हाम्रो सम्पूर्णमा हार्दिक स्वागत अनि नमस्ते। यति बेला हामी जनकल्याण युवा क्लब पुरानो गाउँ दोभानले आयोजना गरेको खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज अन्तिम दिन यानि कि फाइनल खेल नवबसन्त युवा क्लब पर्सा भर्सेस जनकल्याण युवा क्लब आयोजक बिच यो फाइनल खेल सञ्चालन हुन लागिरहेको छ, जसमा खाता खोल्न सफल पर्सा अङ्क 1-0 आयोजकले 1-1 आयोजक कृष्टि स्पाइक जर्सी नम्बर 4 सरिसमा जर्सी नम्बर 2 फोर्साबाट सेटर कृष्ट स्पाइक सागर बिगबाट अङ्क 2-2 अङ्क 3-2 मौका फोर्सा उत्कृष्ट टच आउट अङ्क 4-2 सर्भिस जालीमा फाइदा आयोजक 3-4 2080 पावन अवसरमा श्री जनकल्याण युवा क्लब बडीघाट गाउँपालिका 8 रन सेकेटरी फाइदा आयोजक विविध खेलकुद र मनोरञ्जन कार्यक्रममा पर्सा 7-4 फाइदा आयोजक 5-4 नगटी र चिट काटेर सहयोग गर्नुभएको छ, सहयोग गर्ने सहयोगीहरू धेरै हुनुहुन्छ हामी मासमा, तपाईँ पनि छुट्नु भएको छ भने स्टेज पाएर आफ्नो नगटी सहयोगी र चिट काटेर सहयोग गर्न सक्नुहुनेछ। जसमा हुनुहुन्छ 300 गते नगद 500 त्यसै गरी हामीलाई टेक पार्टी सिरिज उत्कृष्ट जगन सिरिज त्यसै गरी 5-5 सहकर्मी नगद 500 त्यसै गरी ढुङ्गा देवी घटे नगद 500 त्यसै गरी बलबहादुर घटे नगद 500 त्यसै गरी 500 त्यसै गरी पुणे सिरिज नगद 20 त्यसै गरी अमृतापुन नगद 500 त्यसै गरी हामीलाई सहयोग गर्नु हुनुहुन्छ गुरुप्रसाद श्रेष्ठ क्विक स्पाइक त्यसै गरी 10 रुपियाँ सहयोग गर्नुभएको छ उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 अङ्क 7-5 सहयोग गर्नु मौका फोर्सालाई पावरफुल स्पाइक ब्लक भएको छ उत्कृष्ट ब्लक सहयोग गर्ने सहयोगीहरू 8-7 त्यसै गरी हामीलाई जलजले खर्कबाट सिरिजबाट नगद 500 रुपियाँ सहयोग हुन आएको छ त्यसै गरी टकबहादुर काउछाबाट हामीलाई 25 अहिलेसम्मको नम्बर नवबसन्त युवा क्लब पर्सा 7 अहिले 2 अगाडि छ खेल अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ फाइनल हुने भएकोले तपाईँ टप तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि अनुरोध छ। Thank you.
जर्सी नंबर दुई फोर्सा का सेटर उत्कृष्ट स्पाइक जर्सी नंबर पांच बाहर बाहन्न हजार को महाभिडन्त भइरहेको छ बडीघाटाट दोबान पुरान गाउँमा मौका फोर्सा बल डबल भयो जसको फाइदा फोर्सा 14-17 उत्कृष्ट प्लेसिंग अंक 19 18
उत्कृष्ट अङ्क 19 बराबर जर्सी नम्बर 4 सागर पिक रोचक र प्रतिस्पर्धा अगाडि बढेको छ अङ्क 21 बराबर अलजालीमा फाइदा आयो छ 22-21 पहिलो सेटको अन्तिम अङ्क बनाउँदै आयोजक मानसिंह राणा परिकार गाउँपालिकाट पुरानो गाउँ निवासी हुनुहुन्छ हाल पनि उहाँमा कार्यरत हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ त्यसै गरी हामीलाई सहयोग गर्नु भएको छ जगन सिरिजबाट अङ्क 6-0 राम्रो बचाउ उत्कृष्ट टेक्निकल स्पाइक 7-0 पावरफुल स्पाइक नियन्त्रणमा उत्कृष्ट स्पाइक जगन करिश्मा जर्सी नम्बर 4 फुर्साबाट स्पाइक बाहिर जसको फाइदा फुर्सा 9-1 दोस्रो सेटमा राम्रो बसाउ आयोजकलाई
का दुई नाउ पावरफुल सर्विस मौका फोर्सालाई उत्कृष्ट क्विक स्पाइक उत्कृष्ट स्पाइक सागर भी कबाट हमका तीन एघार अगाडि बढिरहेको छ उत्कृष्ट पावरफुल स्पाइक चार बाह्र आठ अङ्कको अग्रतामा छ फोर्स यो दोस्रो सेटमा पहिलो सेट आयोजनले आफ्नो पछिमा पारेको छ पावरफुल स्पाइक फोर्स नम्बर चार स्पाइक जाली उसको फाइदा फोर्स रचनात्मक सांस्कृतिक कार्यक्रम आयोजना गरेको थियो जसमा खुल्ला पुरुष भलिबलको फाइनल खेल सञ्चालन भइरहेको छ उत्कृष्ट सर्भिस सोह्र सर्भिसमा जर्सी नम्बर एक फोर्साबाट सर्भिस जालीमा जसको फाइदा आयो सत्र राम्रो बसाओ मौका फोर्सालाई उत्कृष्ट आउट स्पाइक थियो बल बाइट उसको फाइदा आयो छ उत्कृष्ट अठार छ उत्कृष्ट बल होल्ड भयो जसको फाइदा उत्कृष्ट सर्भिस अङ्क बिस आठ बिस आठ उत्कृष्ट ब्लक नौ उत्कृष्ट पावरफुल स्पाइक जगा 22-10 22-10 जालीमा
दोस्रो सेटको अन्तिम अङ्क 4-7-24 सेट पॉइंट हिमा रायो जनक मौका फोर्सा ब्लेसिङ स्टार्ट गर्दै 11-25 लिएर दोस्रो सेट फोर्साले हाम्रो पछिमा पारेको छ। तेस्रो सेटको खेल सुचारु भइसकेको छ। जनकल्याण युवा क्लबले आयोजना गरेको माघे सङ्क्रान्ति मेला 2080 पावन शहरमा आयोजित खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज अन्तिम दिन यानि कि फाइनल खेल नव बसन्त युवा क्लब फोर्सा भर्सेस जनकल्याण युवा क्लब आयोजक बीच प्रतिस्पर्धा भइरहेको छ, जसमा दुवै टिमले एक एक सेट आफ्नो पक्षमा पारिसकेका छन्। यो तेस्रो सेटको खेल सञ्चालनमा छ। तेस्रो सेटको पहिलो सर्भिस उत्कृष्ट ब्लक अङ्क 1-0 खाता खोल्न सफल आयोजक 1-0 निकै चलाकी खेल सेटरबाट 1-1 जर्सी नम्बर 4 बल जालीमा फाइदा आयोजक 2-1 मौका आयोजकलाई पावरफुल स्पाइक बाहिरियो जसको फाइदा आयोजक 3-1 तेस्रो पावरफुल स्पाइक नियन्त्रणमा मौका आयोजकलाई मौका फोर्सा निकै चलाकी खेल सेटरबाट अङ्क 2-3 सर्भिसमा फोर्सा चलाकी खेल सागरबाट अङ्क 4-2 मौका आयोजकलाई उत्कृष्ट टच आउट आयोजकबाट 5-2 मौका फोर्सालाई 6-2 तेस्रो सेट आयोजक हातिक छ है। सरिसमा जर्सी नम्बर 9 आयोजकबाट उत्कृष्ट टच आउट लामो समयको अन्तरालपछि अङ्क जोड्दै फोर्सा 3-6 सरिसमा जगन सिरिस उत्कृष्ट सर्भिस अङ्क 4-6 उत्कृष्ट क्विक स्पाइक अङ्क 5-6 फोर्सा 5 जनकल्याण 6 तेस्रो सेट कन्टिन्यू सर्भिस गोस टु जगन सिरिस उत्कृष्ट ब्लक अङ्क 6-6 स्पाइक नियन्त्रणमा उत्कृष्ट ब्लक राम्रो बचाउ आयोजकबाट मौका फोर्सा उत्कृष्ट स्पाइक बल हावामै प्रतिस्पर्धात्मक खेल फाइनल खेल पावरफुल स्पाइक जर्सी नम्बर 5 अङ्क 7-6 लक्की बल भन्नुपर्छ आयोजकबाट अङ्क 7-7
स्ट्राइक टच आउट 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 सर एक नंबर माथेले नबा सुदै बाकला फर्सा पावरफुल स्पाइक जर्सी नंबर 5 बाट अंक 9 सात फर्सा 9 आयोजक सात उत्कृष्ट ब्लक अंक 10 सात 3 अंक को अग्रता तेस्रो सेट में फर्सा बहनी बल बसाउ भएको छ नौका आयोजक उत्कृष्ट टेक्निकल स्पाइक जर्सी नम्बर 5 बाट 8 10 सर्भिसमा जर्सी नम्बर 5 आयोजक बाट पावरफुल स्पाइक नियन्त्रणमा पुनः मौका फोर्सा चलाकी खेल फोर्सा बाट 11 8 पावरफुल स्पाइक बाहर जिसको फायदा फोर्सा 12 स्पाइक बाहर आयोजक जिसको फायदा नव बसंत युवा क्लब फोर्सा 13 8 सर्विसमा जर्सी नम्बर 6 फोर्सा अलराउन्डर स्पाइक बल नियन्त्रणमा उत्कृष्ट क्विक स्पाइक अंक 14 टाइम आउट सकिलो गति खेल सञ्चालनमा बल हाम्रो प्रयास थियो अङ्क 9 14 आएछ 9 फोर्सा 14 खेलाडीहरू बिच तालमेल मिल्न सकेन जसको फाइदा आयोजक 10 14 उत्कृष्ट स्पाइक 15 10 सर्भिसमा जर्सी नम्बर 5 फोर्सा बाट बल काट्न सकेन जसको फाइदा फोर्सा 16 10 हाम्रो अङ्क 11 16 ठिकै छ लागि खेल जगनबाट 17 11 उत्कृष्ट सर्भिस फोर्साबाट 18 11 उत्कृष्ट ब्लक अङ्क 19 फोर्सा 11 जनकले उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 बाट अङ्क 12 19 चलाकी खेल अङ्क 20 नेट टच जसको फाइदा आएछ अङ्क 13 19 चलाकी खेल फोर्साबाट 20-13 7 अङ्कको अग्रता यो तेस्रो सेट
हल सर्विस बाइक सागरबाट अङ्क 14:20 उत्कृष्ट ब्लक आयोजकबाट 15:20 उत्कृष्ट टच आउट 21:15 वर्ष 21 जनकल्याण 15 कति राम्रो सोच उसले दिन्छ कति राम्रो त्यो घा त्यो चम्चे त्यो म कतिलाई पढ्दै दिउँ दिएर पैसा थाल्दा दिएर पैसा त्यसरी मिल्न सक्दैन जसको फाइदा जनकल्याण 17:21 हाम्रो बसाओ बल चाहिँ हावामै मौका फोर्सा उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 अङ्क 22:17 लागि खेल आयोजक बाटो 18:22 नेट जसको फाइदा नव बसन्त युवा क्लब फोर्सा 23:18 राम्रो छ खालि ठाउँको प्रयास थियो मौका फोर्सालाई नेट टच आयोजकबाट फाइदा फोर्सालाई तेस्रो सेटको अन्तिम अङ्क सेट पोइन्ट फोर्सा 24:18 जनकल्याण बा जाने होइन उन्नाइसको विरुद्ध 25 अङ्क लिएर नव बसन्त युवा क्लब फोर्साले तेस्रो सेट आफ्नो हातमा पारेको छ फोर्सा 2 सेट 1 सेट आयोजक अब 14 सेटको खेल केही बेरमै सुचारू हुनेछ चौथो सेटको खेल सुचारू भइसकेको छ त्यति बेला नव बसन्त युवा क्लब फोर्साले 2 सेट आफ्नो पक्षमा पारेको छ भने जनकल्याण युवा क्लब आयोजक दोवानले अहिलेसम्म 1 सेट हात पारेको छ यो 34 सेटको पहिलो सर्भिस फोर्सामा हात खोल्दै आयोजक 1-0 नियन्त्रणमा कुनै मौका फोर्सा निकै चालाकी खेल सेटरबाट बल बचाउ भएको छ मौका फोर्सा उत्कृष्ट प्लेसिङ स्पाइक जगन अङ्क 1-1 होइन के तपाईँले पहिला 50 हार्नुभयो 2000 राख्नुभयो अनि त्यो हारिराख्नु त्यो 2000 कमाउनु कति गाह्रो हुन्छ स्पाइक बाहिरियो फाइदा फोर्सा 4-1 तेस्रो चौथो सेट सबैले देखिन्न ए ऊ बस्यो नियन्त्रणमा मौका फोर्सा उत्कृष्ट स्पाइक जगन श्री अङ्क 5-1
त्यसले होइन त्यसले त जितेको छैन उसको पैसा पहिलेको पैसा फर्काएको छ हो मेरो पैसा जितेको छैन स्प्याक बाहिरियो फाइदा फर्सा छ एक चौथो सेटमा टेक्निकल फाइन चौथो सेटको खेलमा छ फर्सा रहेको छ भने एक आयोजक मौका आयोजकलाई निकै चलाकी खेल फर्सा साथै बल्ल तपाईँले मेरो पैसाले केही खानुहुन्छ कि मेरो त भ्याइयो कहिले माछा खाएर लामो समयको अन्तरालपछि अङ्क जोड्दै जनकल्याण आएछ दुई सय मर्नु भन्दा त गएर महँगै खानु अब होइन काका मौका आयोजकलाई सन्तोषले भन्दा नै गरेर बाँच्यो सन्तोष त फटर हुने हो कि रेजर हो उत्कृष्ट टच आउट जगनबाट अङ्क 8-2 पावरफुल सर्भिस थियो बल बाहिर जसको फाइदा आएछ 3-8 उत्कृष्ट स्पाइक 9-3 छ अङ्कको अग्रता चौथो सेटमा फोर्सा उत्कृष्ट सर्भिस 10-3 सर्भिसमा जगन उत्कृष्ट सर्भिस 11-3 बल बाहिरियो फाइदा फोर्सालाई 12-3 उत्कृष्ट सर्भिस कन्टिन्यू सर्भिस गर्दै 13-3 कन्टिन्यू सर्भिस गोस टु जगन सिरिज फोर्सा भलिबल प्लेयर आगुन कन्टिन्यू सर्भिस लगाउँदै फोर्सा 14-3 सर्भिस जालीमा लामो समयको अन्तरालपछि अङ्क जोड्दै आएछ 14-4 11 अङ्कको अग्रता सर्भिसमा जर्सी नम्बर 1 त्यति बेलाको भनेको वरिष्ठ कलाकार नारायण गोपाल उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 अङ्क 5-15 गर्दा गर्दा लाइन क्रस घुम्दै घुम्दै अङ्क 16-5 यो फाइनल हेरौँ फेरि जाम कि टाइम पनि भइसक्यो मेरो उत्कृष्ट ब्लक आयोजकबाट 6-16 सर्भिस बाहिर जसको फाइदा 17-6 सन्तोष त बाहिर भयो रहेछ मौका फोर्सालाई कटाएको रहेछ उत्कृष्ट स्पाइक जगनबाट अङ्क 18-6 बल नियन्त्रणमा स्पाइक बाहिर जसको फाइदा हाइज 7-18 निकै चलाकी खेल आयोजकको खेलाडीबाट 8-18 अनि कति जान पर्नुपर्छ होइन स्ट्राइक जालीमा जसको फाइदा आयोजक 9-18 10-18 बाहिर जसको फाइदा आएछ 11-18 ठिकै हुन्छ क्या
खाना पकाउनु परेन बुढा अनि एचएम गाली गाली गर्नु नि हो त्रिष्ट स्पाइक फोर्साबाट 1911 जाने हो बुढा जेनुसी फुर्सा 19 आज जाने जाने हो उत्कृष्ट सर्विस फोर्साबाट 2011 फोर्सा यो फाइनल सेटको जितको करिब नजिक नजिक छ माघे सङ्क्रान्ति मेला 2080 उपाधिको करिब जितको नजिक नजिक छ है बाहिरियो फाइदा फोर्सा 2111 सर्विसालीमा फाइदा आयोजक 12-21 सर्भिस कस्तो सालीमा फाइदा फोर्स 22-12 स्पाइक बाहिरियो आयोजकबाट 23-11 सरी 23-12 उत्कृष्ट सर्भिससँगै यो चौथो सेटको अन्तिम अङ्क बनाउँदै नव बसन्त युवा क्लब फोर्सा 24-12 उत्कृष्ट सर्भिससँगै 12 विरुद्ध 25 अङ्क लिएर 3-1 सेटमा जित हासिल निकाल्दै नव बसन्त युवा क्लब फोर्सा 2080 माघे सङ्क्रान्ति मेला जन्य खेलाडी युवा क्लबको उपाधि चुम्न सफल भएको छ दुवै खेलाडी